बाको संरक्षण सजिलो छैन, यसलाई ठूलो घाँसे मैदान, पानी, वन, पर्याप्त आहार आवश्यक पर्दछ। बाघ बढाउन वा संरक्षण गर्न जरायो, मृग, गौरी गाई, बँदेल जस्ता आहारा प्रजातिको संख्या बढ्नुपर्ने हुन्छ र यी आहारा प्रजातिको संख्या बढ्न घाँसे मैदान, वन, पानी जस्ता प्राकृतिक वासस्थानको प्रचुर उपलब्धता र यी जनावरहरूले भयरहित वातावरणमा विचरण गर्न पाउनु पर्दछ। यी सबै संरक्षण कार्यलाई निरन्तरता दिन वन्यजन्तुको वासस्थान व्यवस्थापन, अतिक्रमण नियन्त्रण, चोरी सिकारी नियन्त्रण, भौतिक पूर्वाधार विकासको वातावरणीय नियमन र अध्ययन अनुसन्धान आवश्यक छ, जसका लागि नेपाल राष्ट्रले ठुलो लागत बेहोर्नु परेको छ। जनताले आफ्ना जीविवार्जनका अवसरहरू समेत त्याग गरेर मुलुकले भौतिक पूर्वाधार विकासमा समेत नियन्त्रण गरेर भए पनि बाघ संरक्षण लगायत जैविक विविधता संरक्षण गरिआएको छ। संरक्षणमा गरिएको लगानीले अवश्य प्रतिफल दिन्छ भन्ने विश्वासका साथ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरू, सामुदायिक सङ्गठनहरू र संरक्षण साझेदारहरू लगायत हामी सबै यो संरक्षण अभियानमा निरन्तर लागिपरेका छौँ। बाघको सङ्ख्या वृद्धिसँगै सकारात्मक सन्देशका अतिरिक्त मानव बाघ द्वन्द्वको चुनौती समेत थपिएको छ। वन वा निकुञ्जबाट बाहिर निस्केको बाघको व्यवस्थापन झन् जटिल र कठिन बन्दै गइरहेको छ। मानिसले बाघको प्राकृतिक वासस्थान वन वा निकुञ्जभित्र प्रवेश गर्दा वा बाघले वन वा निकुञ्ज छोडेर खेतबारी वा बस्तीमा आउँदा मानवीय तथा पशुपन्छीहरूको क्षति हुने गरेको छ। यसर्थ बाघलाई वनभित्रै रहने र मानिसलाई निकुञ्जभित्र प्रवेश नगरी नै आर्थिक उपार्जन गर्न सक्ने गरी विकास र वातावरण सिर्जना गर्नको बीच विकास र वातावरण बीचको सन्तुलन मिलाउनु पर्ने अवस्था छ।